यो कथाको सुरुवात कहाँबाट कसरी गरौँ। एउटा अशक्त छोरा बिस्तारमा पल्टिरहेको छ अनि त्यही छोराको छेउमा उसलाई खुसी पार्न आमा नाचिरहेको एउटा भिडियो देख्न सकिन्छ। यही भिडियोले मलाई निकै नै भावुक बनायो। यतिसम्म कि मनमा धेरै पीडा भए तापनि सन्तानलाई खुसी पार्न जस्तो सुकै परिस्थितिमा पनि नाच्न छाडेनन् उनी। यी र यस्ता भिडियो देखेपछि कता कता मनले मानेन अनि यसरी अशक्त छोरालाई खुसी पार्न जतिबेला पनि छोराको छेउमा नाचिरहने आमाको बारेमा जान्न मन लाग्यो। जब हामी ती महान आमाको बारेमा पुछ्न गयौँ तब बल्ल थाहा भयो कि उनी घरको मात्र नभएर सिङ्गो राष्ट्रको आमा रहेछन् भनेर। आफ्नो सन्तानलाई मात्र होइन अरू जो कोहीको अशक्त सन्तानहरूलाई पनि खुसी बनाउने काम गर्दा रहेछन्। यसरी उनको यो सेवा देखेर झनै मनमा कुरा खेल्न थाले, उनी किन र कसरी यस्तो कहाँ पेसामा आबद्ध भए भनेर। जब हामीले उनलाई प्रश्न गर्न थाल्यौँ, तपाईँ कसरी यी र यस्ता सुस्त मनस्थितिका व्यक्तिहरूको सेवाप्रति आबद्ध हुनुभयो भनेर, अनि उनले भने, एक दिनको कुरा हो, जब मलाई लाग्न थाल्यो अब म बाँचेर केही हुँदैन, मेरो अन्तिम विकल्प भनेको म आत्महत्या गर्नु हो भनेर। र त्यसै क्रममा जब मैले विष घोलेर खान तयार भएको थिएँ तब मेरो दोस्रो सन्तानको रूपमा जन्मिएको छोरा शारीरिक तथा भौतिक रूपमा अशक्त थियो। उसले केही कुरा गर्न खोजेको देखे र म त्यो विषलाई रोकेँ अनि छोराले हेरे, आँखाभरि आँसु झार्दै भनिन्, म त विष खाएर यो दुःख अनि यो संसारबाट टाढा हुँला, तर यो मेरो सन्तानलाई कसले माया गर्छ र। अझ भावुक हुँदै मनको गाँठो खोल्ने प्रयास गरिन्। जब मैले दोस्रो सन्तानलाई जन्म दिए तब मेरो जिन्दगी यस्तो दयनीय भयो कि मेरो सङ्गी साथीले मलाई साथ ताके मसँग कुराकानी गर्न समेत छाडेका थिए, किनभने अशक्त छोरालाई सँगै लगेर जानुपर्ने थियो अनि त्यो बेलाको समय बिस्तारा अनि लगाएको कपडामै दिसा पिसाब गराउनु पर्थ्यो, सायद यसैकै कारण होला। यी र यस्ता कुरा गर्दै उनले मनको कुरा धेरै गरिरहे। अर्घाखाँची जिल्लाको सन्धिखर्ग नगरपालिका वडा नम्बर 1 निवासी 45 वर्षीय कमला भुसालको सुन्ने खालको सङ्घर्षको कथा लिएर आएका छौँ। पक्कै पनि मलाई लाग्छ यो कथाले धेरैको जीवनमा परिवर्तन ल्याउँछ भनेर। हामीले प्रत्यक्ष रूपमा कमला भुसालसँग गरेको कुराकानी तपाईँहरूमा प्रस्तुत गर्दैछौँ। यो भिडियो पुरा आइसकेपछि उनलाई सल्लाह सुझाव दिन भने नभुल्नुहोला भन्दै लाग्छौँ हामी आजको विषयवस्तुतर्फ। म्याडम नमस्ते अनि स्वागत छ। नमस्कार, धन्यवाद। तपाईँलाई धेरैले चिन्नु भएको छ तर पनि म परिचयबाट जान्छु, हजुरको परिचय दिनु त। मेरो नाम कमला भुसाल, मेरो घर सन्धिखर्क नगरपालिका वार्ड नम्बर 1 म बस्छु। म्याडम हालसालै अहिले तपाईँले के चाहिँ गरिरहनु भएको छ? मेरो अहिले हालचाल भन्ने हो भने घरमा मेरो एउटा बौद्धिक अपाङ्गता भएको बच्चा छ, मैले घरमा गएर बाबुको स्याहार सुसार गर्ने, घरको काम गर्ने, अनि विद्यालयमा आएर जुन एउटा निर्मल नवती सुस्थ मनस्थित विद्यालय आवासीय विद्यालय हो, विशेष विद्यालय जहाँ 16 बौद्धिक अपाङ्गता भएका बालबालिकाहरू बस्नुहुन्छ यहीँ आवासमा, उहाँहरूमा विद्यालयमा आएर उहाँहरूलाई व्यावहारिक ज्ञान सिकाउने, नचाउने, हँसाउने, उहाँहरूसँग सँगै बसेर घुलमिल गर्ने गरेर मेरो यसरी अहिले दिनहरू बितिरहेका छन्। तपाईँको विद्यालयमा अहिले 16 बालबालिकाहरूले अध्ययन गरिरहेका छन् र त्यसको अभिभावकत्व र एउटा आमाको रूपमा तपाईँ देखिनु भएको छ, तपाईँ हुनुहुन्छ, एउटा प्रेरणा कहाँबाट मिल्यो म्याडम? तपाईँको छोरालाई पढाउने, पठन पाठनका क्रियाकलाप गराउने
सँगसँगै अन्य 16-17 जना विद्यार्थीहरूलाई पठन पाठन गराउने, त्यो पनि एउटा भवन अथवा स्कुल नै सञ्चालन गरेर, एउटा यो किसिमको काम चाहिँ कहाँबाट सुरु भयो? मैले एउटा बौद्धिक अपाङ्गता भएको बच्चा जन्माएँ अनि ऊ सँगसँगै उसलाई स्याहार सुसार गर्ने क्रममा मैले घरमा उसलाई धेरै कुराहरू सिकाउने जाँदा अनि यो विद्यालय यहाँ म गाउँमा बस्थेँ पहिला अनि म बाबुकै स्याहार सुसार गर्न उसलाई उपचारको सिलसिलामा मलाई गाउँमा बस्न सम्भव नभएर म यो सन्धिखर्क आएर बसेँ, एउटा कोठा लिएर बसेँ अनि यहाँ यो विद्यालय 2048 सालमा स्थापना गर्नुभएको संस्थापकज्यू श्री निर्मल रिजालज्यू र उहाँको म्याडम उमा रिजालज्यू यहाँ विद्यालयमा हुनुहुन्थ्यो अनि मेरो छोरालाई होम भिजिट भनेर भेट्न जाँदाखेरि विद्यालयकै कार्यक्रमबाट भेट्न जाँदाखेरि उहाँहरूले मलाई बाबुको स्याहार सुसार गरेको देख्दा अपाङ्गताहरूप्रति हेर्ने मेरो एउटा विचार दृष्टिकोणलाई उहाँहरूले बुझेर होला सायद उहाँहरू जाँदाखेरि मलाई तिमी म त सधैँ यो स्कुलमा सधैँभरि रहिरहन्न तिमी यो हाम्रो विद्यालयमा आएर केही गर्नुपर्छ म विद्यालयबाट रिटायर भइसकेपछि भनेर उहाँहरूले मलाई विद्यालयमा घर गएर मलाई एउटा हौसला दिनुहुन्थ्यो अनि विद्यालयमा पनि मलाई कार्यक्रमहरूमा बोलाउनुहुन्थ्यो अनि मेरो बाबु त्यस्तै भएको नाताले गर्दा मलाई कस्ता छन् त विद्यालयमा बालबालिकाहरू गाउँमा बालबालिकाहरू यस्ता खाले कस्ता छन् त भनेर म गाउँमा पनि यस्ता बालबालिकाहरूले भेट्न जान्थेँ उहाँहरूले मलाई होम भिजिट गराउन लानुहुन्थ्यो अनि विद्यालयमै पनि आएर त्यति साह्रै यति धेरै विद्यार्थीहरू त्यो हुनुहुन्नथ्यो दुई चारजना हुनुहुन्थ्यो आएर उहाँहरूलाई मैले हेरेँ अनि उहाँहरूको अवस्थालाई हेर्दाखेरि उहाँहरूलाई हामी जस्तो आमाहरूले केही गर्नुपर्छ भनेर मैले अलिकति आफ्नो मनमा मनभित्रै म पनि यो विद्यालयमा आएर एउटा त्यस्तो मलाई अवसर मिल्यो भने आएर के गर्न पाएँ मेरो छोरा त यस्तो छ मैले त उसलाई गरिछु हिजो बिहान मैले मेरो छोरा भएकै अपाङ्गता बौद्धिक अपाङ्गता भएकै कारणले गर्दाखेरि मैले मलाई यसरी सिकाउने मान्छे हुनुहुन्न त्यो एउटा बाबुलाई कसरी स्याहार सुसार गर्ने कसरी फिजियोथेरापी गराएर अलिकति जीवनमा उसको सहजता ल्याउने भन्ने ममा थिएन उहाँहरूले मलाई अलिअलि प्रेरणाहरू दिनुभयो कुराहरू सिकाउनु भयो र मलाई यो विद्यालयसम्म आएर उहाँ विद्यार्थीहरूलाई दुई चारजना विद्यार्थीलाई देख्दाखेरि उहाँहरूका कुरा सुन्दाखेरि मलाई मेरो मनमा धेरै छोयो अनि मैले गाउँमा गएर पनि यस्ता केटाकेटीहरू यस्ता फलाना ठाउँ यस्ता बच्चाहरू छन् भनेपछि म त्यहाँ दुगुर्दै पुग्थेँ अनि उहाँहरूलाई बच्चाहरूलाई पनि एकदमै दयनीय अवस्था नरकीय जीवन बिताइरहेको मैले उहाँहरूको आमाहरूलाई अभिभावकहरू बच्चाहरूलाई धेरै नजिकबाट मैले निहाल्न पुगेँ र मलाई एकदमै छोयो कतै मलाई यो विद्यालयमा आएर यस्ता बालबालिकाहरू सेवा गर्न पाए कस्तो हुन्थ्यो भन्ने मेरो मनमा लाग्दा लाग्दै यो विद्यालयमा ल आउन त तिमी अभिभावक पनि हौ तिमीले केही गर्छौ जस्तो हामीले तिमीमा देखेका छौँ अहिले त्यस्तो मान्छे यस्तो विद्यालयमा आएर कसैले गर्दैनन् दुर दुर र छिछि भन्ने मात्रै हुन्छन् तिमी जस्तो आमा हामीले धेरै देखिन् तर तिमीमा हामीले केही फरक केही न केही देखिन् तिमीले मेरो विद्यालयबाट म निस्किसकेपछि तिमीले केही गर्छौ यही बच्चाहरूको लागि तिम्रो आफ्नो बच्चाको साथै यिनमा पनि गर्ने तिमीमा हामीले केही देखिन् आऊ भनेर एउटा मलाई हौसला प्रेरणा दिइरहनुहुन्थ्यो हुन पनि हो मैले भनेर आफ्नो मनमा एउटा अठोटै लिएर होइन मैले केही गर्नुपर्छ भनेर मलाई यो विद्यालयमा त्यति बेला विशेष शिक्षाको हाम्रो उमा म्याडम अर्को साधारण स्कुलको थाई टिचर हुनुहुन्थ्यो उहाँ क्या काजमा आउनुभएको रहेछ त्यति बेला यहाँ आफै विद्यालय खोलेर आफै अन्त स्कुलबाट यहाँ आउनु भएर सेवा गरिराख्नु भएको रहेछ र त्यति बेला मलाई विशेष शिक्षाको दरबन्दी आयो अर्घाखाँची जिल्लामा यहाँ आउँदाखेरि उहाँहरूले मलाई पनि कुरा राख्नुभयो साथै यो जिल्ला शिक्षा कार्यालयले धेरैजनालाई सूचना आह्वान गरेर यहाँ धेरैजनाले दरखास्त दिनुभयो अनि हामी 12 थियौँ त्यति बेला सबैले अब यो प्रक्रिया अनुसार नै यहाँ परीक्षाहरू लिखित मौखिक भए अनि म त्यसमा छानिएछु 2-4 नम्बर मेरो बढी आयो होला सायद उहाँले मलाई अब नियुक्ति दिनुभयो जिल्ला शिक्षा कार्यालय र विद्यालय व्यवस्थापन समितिले मलाई यसरी नियुक्ति दिएर मैले यो विद्यालयमा आउने एउटा यस्ता बौद्धिक अपाङ्गता भएका बालबालिकाहरूलाई सेवा गर्ने मैले एउटा एकदम अवसर मौका पाएँ तपाईँको अनगिन्ती भोगाइहरू छन् जुन भोगाइका कारण तपाईँ अहिले यो स्टेजसम्म आउनुभएको छ
अहिले यो समय अथवा यो पिरियडसम्म आउनको लागि तपाईँले कस्तो किसिमका दुःखसँग कस्तो किसिमको एउटा समयसँग सामना गर्नु पर्यो म्याडम? थोरै म विगततर्फ जान्छु। मेरो बच्चा आजभन्दा 24 वर्षको भयो। मेरो बच्चा बिस्तारामै सुतिराखेको छ। जब मेरो बच्चा जन्मियो समाजमा त्यति बेला एउटा अपाङ्गतालाई हेर्ने दृष्टिकोण समाजमा धेरै फरक थियो अहिलेभन्दा। एउटा अपाङ्ग बच्चा पाएको आमालाई जहाँसम्म एकदम नराम्रो दृष्टिकोणले हेरिन्थ्यो, यो पूर्वजन्मको पाप हो, यसले के पाप गरेर यस्तो बच्चा जन्मियो, हामीले त खै यस्ता जन्म बच्चा जन्माएनौँ, यति धेरै बच्चा जन्मायौँ हामीले, यस्ता खै लाटा लठङ्ग्रा काना खोरङ्गा भनेर अपशब्दहरू प्रयोग गरेर बोलिन्थ्यो त्यति बेला। मैले यस्ता नमिठा तिता अनुभवहरूलाई मैले धेरै सहेर आफै के गर्ने, मेरो वास्तवमा भाग्य नै यस्तै रहेछ क्या, होइन मेरो भाग्य जो यस्तो मैले सहनुपर्छ मैले भनेर आफै मैले आफ्नो मनमा मेरा पीडाहरूलाई लुकाएर आफैभित्रै गुम्सिएर मेरो आफ्नो भाग्यलाई दोष दिएर मैले यस्ता चुनौतीहरूलाई धेरै सामना गरेर होइन गाउँमा गाउँदेखि सन्धिखरगढ सदरमुकामसम्म म आएँ। समाजमा यस्ता बच्चा पाएका आमाहरू सबै सामाजिक क्रियाकलापहरूमा सामाजिक कार्यमा सबैमा सहभागी हुन नसक्नुको कारणले पनि मलाई समाजका दिदीबहिनीहरूले एउटा आमा समूह भनौँ एउटा सामान्य कार्यक्रमहरूमा सहभागी नगराएको अवस्था हुन्थ्यो त्यति बेला। मैले आफ्नो भाग्यलाई अहिले जस्तो भए हुन्थ्यो भने त म आफै पनि सामना गर्ने थिएँ, डर्थेँ होला, लड्थेँ होला, हक अधिकारहरू मैले आफै खोज्थेँ होला। तर उति बेला मैले आफ्नो भाग्यलाई दोष दिएर मैले यस्तो बच्चा जन्माएँ मैले सहनै पर्छ भनेर यसरी मैले धेरै पीडाहरू दुःखहरू आफन्तहरूसँग छिमेकीहरूसँग समाजबाट धेरै कुराहरूबाट म आफू अगाडि बढ्ने एउटा धेरै चुनौतीहरूलाई पार गर्दै धेरै आफू वञ्चित भएर अवसरहरूलाई मैले वञ्चित भएरै अवसरहरूलाई गुमाएर म धेरै दुःख कष्ट सहेर म अहिले यहाँसम्म आएको अवस्था हो।